हिमालयन रिइन्स्योरेन्स कम्पनीको आइपिओ सेयर प्राप्त भएको साथीहरूको एउटै प्रश्न र जिज्ञासा के रहेको थियो भने यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेयर नेप्सेमा कहिले लिस्टेड हुन्छ, यस कम्पनीको सेयर कहिलेदेखि कारोबारमा आउनेछ, यस कम्पनीको कारोबारको साङ्केतिक नाम के हुनेछ र यस कम्पनीको ओपनिङ प्राइस के कति हुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू तपाईँलाई चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनीको आइपिओ सेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेलनसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, वेलकम टु तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। हिमालयन रिइन्स्योरेन्स कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि मङ्सिरको 27 गतेदेखि पुसको 1 गतेसम्म चाहिँ आफ्नो आइपिओ सेयर बिक्री गरेको थियो भने यस कम्पनीको आइपिओ सेयरको बाँडफाँड चाहिँ पुसको 11 गते भएको थियो र यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको 10 करोड कित्ता सेयर चाहिँ आज आइतबार पुस 22 गते चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेयर अब तपाईँले नेप्सेमा दोस्रो बजारमा चाहिँ कारोबार गर्नको लागि चाहिँ HRL साङ्केतिक नाम राखिएको छ र अब तपाईँले चाहिँ यही साङ्केतिक नामबाट चाहिँ दोस्रो बजारमा यस कम्पनीको सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ। यसका साथै यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार हुँदा प्री ओपन सेसनमा खुल्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस के कति हुन्छ भन्दाखेरि साथीहरू, यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 103.07 रुपियाँदेखिबाट लिएर 309.21 रुपियाँ चाहिँ यस कम्पनीको ओपनिङ प्राइस तोकिएको छ र यही रेन्जभित्र रहेर चाहिँ प्री ओपन सेसनमा खुल्नेछ। प्री ओपन सेसनमा चाहिँ यही रेन्जभित्रमा कारोबार भएपछि मात्रै यस कम्पनीको सेयर निरन्तर रूपमा चाहिँ कारोबारमा आउनेछ। अब साथीहरू तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेयर चाहिँ नेप्सेमा दोस्रो बजारमा चाहिँ कहिलेदेखि कारोबारमा आउनेछ भन्दाखेरि यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेयर चाहिँ पुस 23 गते सोमबार भनेको मतलब भोलिदेखि चाहिँ कारोबारमा आउनेछ र प्री ओपन सेसनमा खुल्नेछ र ओपनिङ रेन्जभित्रमा कारोबारमा आइसकेपछि मात्र यस कम्पनीको सेयर चाहिँ निरन्तर रूपमा कारोबारमा आउनेछ। र यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको बारेमा एउटा कम्प्लिट डिटेल एनालाइसिस भिडियो चाहिँ हामीले पहिले नै बनाइसकेका छौँ, त्यसमा चाहिँ यस कम्पनीको इपिएस, नेटवर्थ, विभिन्न कुराहरू यो कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले त्यस डिटेल एनालाइसिस भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू तपाईँलाई चाहिँ यस हिमालयन रिइन्स्योरेन्स कम्पनीको आइपिओ सेयर नेप्सेमा लिस्टेड सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परायो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तपाईँलाई एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई पनि अन गर्न मात्रै नबिर्सिनुहोला।